last, राष्ट्रपति विद्यादेवी भण्डारी र अर्पा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता। भेटवार्ताको क्रममा भयो नागरिकता विधेयकबारे यति ठुलो छलफल। प्रधानमन्त्री र मन्त्रीलाई चुनावी प्रचारमा रोक्ने आचार संहिताप्रति ठुला दल रुष्ट। राजेन्द्र महतोलाई ओलीको सन्देश धनुषा तिन छोड्दैनौ। चिनिया नेताको सवारीले बानेश्वर कालीमाटी सडकमा पटक पटक जाम। नक्कली पिस्तुल देखाई लुटपाट गरेको आरोपमा दुईजना यसरी पक्राउ परे। बिआरआई समेट्दै सभामुख र चिनिया जनकाङ्ग्रेस प्रमुखबीच छ बुँदे समझदारी। अमेरिकी राजदूत बेरीले गरे प्रधान सेनापति शर्मासँग विदाईको भेट। मलाई कालो झण्डा देखाउनेहरूलाई रिहा गरिदिनुहोस् भन्दै केपी शर्मा ओलीको यस्तो आग्रह। जसपाका सङ्घीय र प्रदेश सांसद एमालेमा प्रवेश। ओलीलाई 205 किलोको मालाले स्वागत। न्याय माग्ने मिटर ब्याज पीडितमाथि लट्ठी चार्ज गर्दै 60 जना यसरी पक्राउ परे। सङ्घर्षले ल्याएको लोकतन्त्रमा जनतालाई दुःख र राजनीतिक दललाई मस्ती भयो भन्दै गरे यस्तो खुलासा। एकै दिन 40 भन्दा बढी संरचना भत्काए। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै नारायण हिटी अगाडि यति ठुलो प्रदर्शन। सरकारले वास्ता नगरेपछि प्रधानमन्त्रीको गिरफ। प्रदेशमा डाक्टर केसीको सत्याग्रह। चोलेन्द्रको बयान आज सक्ने तयारीमा महाअभियोग सिफारिस समितिको यस्तो खुलासा। जनकपुरमा केपी शर्मा ओलीलाई कालो झण्डा देखाउँदै जनकपुर पुगेर काङ्ग्रेस पूर्व उपसभापति सहित जसपा लोसपाका नेता भित्राए। ओलीले आफ्नो पार्टीमा यसबारे पूरा जानकारी भिडियोमा। साना दललाई समेट्दै एमाले सत्ता गठबन्धनमा भागभन्डा मिलाउन ठुलो सकस। अर्को गल्ती नगर्न राष्ट्रपतिलाई पूर्व राष्ट्रपतिको कडा रूपमा चेतावनी। र अन्य दललाई ओलीको चुनौती। तिमीहरूको पार्टीमा पहिरो जाँदैछ, सम्हाल्न सक्छौ भने सम्हाल भन्दै केपी शर्मा ओलीले दिए आज यी शीर्ष नेताहरूलाई कडा रूपमा चेतावनी। दर्शकबिन अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। हाम्रो अनलाइन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामीले देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँहरूमा उपस्थित भइसकेका छौँ। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेलायकन दबाई हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। शाही युवा शक्ति नेपालले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै धरना दिएका छन्। नारायणहेटी दरबार सङ्ग्रहालय अगाडि राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शन एवं धरना दिएका हुन् र उनीहरूले गणतान्त्रिक व्यवस्था खारेज गरौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजा आऊ देश बचाऊ, राजा जनता एक हौ, भ्रष्ट नेता मुर्दाबाद लगायतका नारासहित विरोध प्रदर्शन गरेका हुन् र उनीहरूले नागरिकता विधेयक अहिले जबरजस्ती ल्याइएको भन्दै नागरिकता विधेयक राष्ट्रघाती भएकोले समर्थन गर्न नसक्ने बताएका हुन् र उनीहरूले सिरपेच खोसेर लगाइदिन सक्ने चेतावनी समेत दिएका हुन् भने उनीहरूले शान्तिपूर्ण ढङ्गबाट नेपाली सेना, नेपाल प्रहरी र जनतालाई साथमा लिएर व्यवस्था परिवर्तन गर्न चाहेको उनीहरूले बताएका हुन् र धरना दिँदै उनीहरूले सिरपेच ज्ञानेन्द्र शाहलाई नलगाए सार्वभौमिकता र धर्म सकिने बताएका हुन् र उनीहरूले अहिले विदेशीको इसारामा देश लुट्ने शासन चलिरहेको भन्दै आपत्ति समेत जनाएका हुन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारी र रापरपा नेपालका अध्यक्ष कमल थापाबीच भेटघाट भएको छ र राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटको क्रममा नागरिकता विधेयक र मुलुकको समसामयिक विषयमा कुराकानी भएको रापरपा नेपालका महामन्त्री राजाराम बर्तोलाले जानकारी दिएका हुन् र प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको छ भने यसअघि राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गर्दा थापाले समर्थन गरेका थिए। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाल र चिनबीच अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी भएको छ भने सभामुख अग्निप्रसाद सापकोटा र नेपाल भ्रमणमा रहेका चिनका राष्ट्रिय जनकाङ्ग्रेसका प्रमुख ली चान्सुले समझदारीमा हस्ताक्षर गरेका हुन् र ली सोमबार मात्र काठमाडौँ आएका हुन् भने काठमाडौँ आएलगत्तै संसद भवन परिसरमा
सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता भएको थियो र त्यसक्रममा ल्याट एन्डर रोड इनिसिएटिभ मार्फत दुई देशबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्त्व दिने लगायतका छ बुँदे समझदारी भएको छ र नेपाल र चीनबीच भएका छ बुँदे समझदारीहरू यस प्रकार रहेका छन् र नम्बर एकमा दुवै पक्ष आपसी विश्वास सुदृढ र विकास गर्न एकअर्काको स्वतन्त्रता सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न एकअर्काको स्वतन्त्र रूपमा छनौट गरिएको सामाजिक प्रणाली र विकास पथको सम्मान गर्न तथा एकअर्काका मूल हित र महत्त्वपूर्ण सरोकारका विषयमा साथ दिन सहमत भएका छन् र नम्बर दुईमा रहेको छ दुवै पक्षले दुई राष्ट्र र जनता बीचको द्विपक्षीय सम्बन्ध थप गहन बनाउन र सहयोगमा योगदान पुर्याउन बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर संसदीय आदान प्रदान र सहयोग सुदृढ गर्ने प्रयास गरिनेछन् र यसैगरी नम्बर तिनमा रहेको छ दुवै पक्षले नेपाल र जनवादी गणतन्त्र चीनका दुई व्यवस्थापिका बीच उच्च स्तरीय भ्रमण र सम्पर्कको आदान प्रदानमा प्राथमिकता दिइनेछ र नम्बर चारमा रहेको छ दुवै पक्षले संसदीय मैत्री समूहहरूलाई उनीहरूको संलग्नता अभिवृद्धि गर्न प्रोत्साहन गर्नेछन् र साथ दिनेछन् तथा दुई व्यवस्थापिका बीच सद्भाव र समझदारी प्रवर्धन गर्न सक्रिय भूमिका निर्वाह गर्न प्रोत्साहन गर्नेछन् र यसैगरी नम्बर पाँचमा रहेको छ दुवै पक्षले एक अर्काको विधायकी सुपरिवेक्षीय र शासन सञ्चालन सम्बन्धी अभ्यासका बारेमा जानकारी आदान प्रदान गर्ने र दुई सरकारबीच सहमति भए बमोजिम बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत समेत दुई राष्ट्रहरूबीच अन्तर आबद्ध अभिवृद्धि गरी पारस्परिक लाभको सहयोग र सहजीकरण गर्न महत्त्व दिनेछन् र यसैगरी नम्बर छमा रहेको छ दुवै पक्ष साझा हितको विषयमा इन्टर पार्लियामेन्टरी र युनियन लगायतका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय सङ्गठनहरूको खाका अन्तर्गत सहयोग सुदृढ गर्न सहमत भएका छन् दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ र मिटर ब्याजका कारण समस्यामा परेको भन्दै न्याय माग्न काटाएर प्रदर्शन गरिरहेको पीडितले किर्तिपुरबाट प्रदर्शन सुरु गरेका थिए र उनीहरूले र्यालीसहित माइतीघर मण्डलामा पुगेर प्रदर्शन गर्ने तयारी गरेका थिए तर उनीहरूलाई किर्तिपुरमा नै प्रहरीले हस्तक्षेप गरेको छ र प्रदर्शनमा सहभागीलाई लट्ठी हान्दै प्रहरीले पक्राउ गरेको छ भने प्रदर्शनमा सहभागी 50-60 जना सबैलाई प्रहरीले पक्राउ गरेको र त्यसक्रममा केही प्रदर्शनकारी घाइते समेत भएका छन् र प्रदर्शनमा सहभागी भएका कुलबहादुर थापाको टाउको फुटेको मिटर ब्याज पीडितहरूले बताएका छन् दर्शक बिन सेग्री अर्को समाचारतर्फ लागौँ जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि र प्रदेश सभा सदस्य नेकपा एमालेमा प्रवेश गरेका छन् र प्रतिनिधि सभा सदस्य रोही नाज र प्रदेश सभा सदस्य अन्जु कुमारी यादव एमाले प्रवेश गरेका हुन् र एमाले प्रवेश गरेका दुवै जसपाका केन्द्रीय सदस्य पनि हुन् भने यस्तै नेपाली काङ्ग्रेसका पूर्व जिल्ला उपसभापति सन्तोष यादव जसपाका केन्द्रीय सदस्य रमाउद्दिन राम शम्भु शाह पूर्व राज्य मन्त्री अरविन्द शाह सहितका पनि एमाले प्रवेश गरेका छन् र जनकपुर धाममा भएको कार्यक्रममा उनीहरू सबैलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले माला तथा गम्छा लगाएर पार्टीमा स्वागत गरेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनकपुर धाममा 205 किलोको मालाले स्वागत गरिएको छ र एमालेको जनकपुर धाम नगर कमिटीका पदाधिकारीले अध्यक्ष ओलीलाई 205 किलोको फुलको मालाले स्वागत गरेका हुन् र पार्टी प्रवेश गराउन जनकपुर धाम आएका ओलीलाई तिरहुतिया गाँछीमा आयोजित कार्यक्रमका बीचमा ओलीलाई सम्मान गरिएको हो दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामरण यादवले संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर लालमोहरका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुबाहेक अन्य विकल्प नभएको बताएका हुन् र प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक गरेका असंवैधानिक संसद विघटनलाई साथ दिँदा राष्ट्रपति शस्त्रकै बदनाम भएको प्रसङ्ग जोड्दै राष्ट्रपति रामवरण यादवले यसपटक त्यस्तै गल्ती नदोहोऱ्याउन विद्यादेवी भण्डारीलाई सुझाव समेत दिएका छन् र स्रोतका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा परामर्श लिनकै लागि प्रथम राष्ट्रपति यादवलाई तारन्तर बोलाइरहेका छन् तर संसद विघटनको घटनामा साथ दिएदेखि नै यादवसित निवास जान छोडेका छन् तर उनले भनेका छन् स्वास्थ्य स्थितिका कारण जान नसकेको बताएका हुन्
र राष्ट्रपतिजीले बोलाउनु भएको थियो तर स्वास्थ्यका कारण जान सकेको छैन भन्दै राष्ट्रपति रामवरण यादवले यस्तो बताएका हुन्। र एकपटक सन्देश सहित विचार गर्न फिर्ता पठाएको विधेयक संसदको दुवै सदनले हुबहु पारित गरेर पठाएपछि राष्ट्रपति भण्डारीले पनि प्रमाणीकरणको विकल्प खोजिरहेको जानकारी प्राप्त भएको छ। र शीतल निवास स्रोतका अनुसार विधेयक पारित नगरिकनै रोकिराखे अदालत पठाउने लगायतका विकल्पमाथि छलफल चलिरहेको बताएका छन्। तर प्रथम राष्ट्रपति यादवले भने यसपटक राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गरिसकेको अवस्थामा पुनः विकल्प खोज्ने बाटो असंवैधानिक हुने बताए।